नमस्कार नेपाल टेलिभिजन हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु। दर्शकवृन्द, अब भने हामी यहाँहरूलाई पोखरामा अवस्थित रेनबो चिल्ड्रेन होम नेपालको बारेमा देखाउन गइरहेका छौँ, जसले सन् 2007 सालदेखि आमा बुवा नभएका र एकदमै आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूलाई सुरक्षित पारिवारिक वातावरणमा पालन पोषण र पढाइको व्यवस्था गर्दै आइरहेको छ। गोमा ढकाल, जसले किशोरी अवस्थादेखि नै स्कुल जान नपाएका आफ्नो साथीहरूलाई आफूले स्कुलमा पढेका कुराहरू सिकाएर सहयोग गर्नुहुन्थ्यो। उहाँको यही सहयोगी भावनाले उहाँलाई समाजसेवी बन्न प्रेरित गरिरहन्थ्यो। समाजमा बालबालिकाको अवस्था देख्दा उहाँको मन असाध्यै दुख्थ्यो। त्यसैले अनाथ बालबालिका र जोखिममा परेका बालबालिकाको लागि केही गर्नुपर्छ भनेर उहाँले सन् 2007 डिहीको पाटन लेक साइड पोखरामा रेनबो चिल्ड्रेन होम नेपालको स्थापना गर्नुभयो। आफ्नो एकल प्रयासमा 13 बालबालिकालाई राखेर सुरु गरिएको यस संस्थामा अहिले विभिन्न जिल्लाका 43 बालबालिकाहरू रहेका छन्। नयाँ जेनेरेसनले पनि के देखाएको छ भन्दा सहरीकरणमै राम्रो छ, सबै आउने लोभ्याएको छ, तर यहाँ आइसकेपछि काम, एउटा त काम नपाउने, अर्को कुरा माया पनि कसले गर्छ र आफ्नै ठाउँ जस्तो पर ठाउँमा आएपछि अवश्य केही पाउँदैनन् उनीहरूले। त्यसको लागि सहरमा अहिले बालबालिकाहरूको अवस्था, अहिले पनि जुन सडक बालबालिकाको अवस्था अहिले पनि छ, त्यो जटिलै छ र बालबालिकाहरू पढ्न नपाएको अवस्था धेरै ठाउँमा, त्यो बुझ्दाखेरि यहाँ आमा बाउ, एउटा आमा मरिसकेपछि त्यो बच्चाको अवस्था, हरेक ठाउँमा ती समस्याहरू देखिसकेपछि केही त गर्नुपर्छ भन्ने सोच आयो र मैले यो एउटा रेनबो चिल्ड्रेन होम नेपाल भनेर संस्था दर्ता गरेँ। जुन बच्चाहरू अहिले ब्याचलर पनि पढिसकेका छन् कति बच्चाहरू। रेनबो चिल्ड्रेन होममा आमा वा बाबु नभएका एकदमै कमजोर आर्थिक अवस्थाका कारण खाना लाउन र पढ्न नपाएका बालबालिकाहरूलाई ल्याएर पौष्टिक आहार, पारिवारिक वातावरणमा सुरक्षित साथ बस्ने व्यवस्था र स्कुल जाने व्यवस्था गरिएको छ। अहिले 10 भयो, पढ्न त अब भविष्यमा त राम्रै भन्न पर्यो, अनि नपढिकन त केही गर्नै सकिँदैन, अनि त्यही भएर अनि पढ्नको लागि चाहिँ मामाले मलाई यहाँ ल्याइदिनु भएको, म्यामले गर्दा चाहिँ पढ्न पाएको छु, मेरो भविष्य उज्जवल बनाइदिनु भएको छ म्यामले, म मेरो मनै देखे त धेरै धेरै धन्यवाद दिन्छु म्यामलाई। सँगै सँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है, तिमीलाई माया गरिरहन्छु, तिमीलाई बाटो हेरिरहन्छु। बाउआमाको कति ठुलो आशा, यता छोरो बिग्रिएर तमासा, पुछे पुछे काले, हे पुछे पुछे काले, छोरो कपाल भएकोलाई कान्द्रा मुन्द्रा लाकोलाई मन पराउन थाले। मेरो बुवा घाइते हुनुभएको थियो, अनि भिनाजुले त्यसपछि यहाँ मिलाइदिएर, बहिनीलाई पनि मिलाइदिएर यहाँको गुमा मम्मीले मलाई धेरै माया दिनुभएको छ। 43 23 बालिका र 20 बालक रहेका छन् भने उनीहरूलाई बोइज होम र गर्ल्स होम गरी छुट्टा छुट्टै राखिएको छ। तर उनीहरू एकैसाथ खेल्ने, खाना खाने र स्कुल जाने गर्दछन्। यस बालगृहले एसएलसी पश्चात बालबालिकाहरूलाई कलेज पढ्ने व्यवस्था पनि गर्ने गर्दछ र 18 पुगेकाहरू अहिले 15 छन्। उनीहरू बिहान पढ्ने र दिउँसो काम गर्ने गरेका छन्। यस संस्थालाई निरन्तर अगाडि बढाउन र महिलाहरूको आर्थिक अवस्थामा सुधार गरी बच्चालाई आमासँगै हुर्काउने योजनाका साथ रेनबो ह्यान्डिक्राफ्ट उद्योगलाई पनि सँगसँगै अगाडि बढाएको छ। मैले सुरुवात गर्दा कसैको 1 नलिकन गरेको थिएँ। 1 मैले 13 बालबालिकालाई मैले आफ्नै निजी आफ्नै सहयोगले गरेँ उनीहरूलाई।
एकदम मेरो साथीहरूले केही सहयोग गर्नुभयो, दाल चामल दिने गर्नुहुन्थ्यो, तर निरन्तर कसैबाट मैले 1 रुपियाँ पैसा उठाएन। त्यसपछि लाग्यो निरन्तर काम गर्नको लागि पैसाको आवश्यक पहिलो कुरा हुने रहेछ। 2-4 जना स्पन्सरहरू बच्चाहरूको पाएँ। त्यो स्पन्सर पाइसकेपछि 2-5 वर्ष त्यसरी स्पन्सर एग्रिमेन्ट पाएपछि बच्चाहरू पढ्ने अब एउटा स्कुल जाने वातावरण सबै कुरा मिलाएर हामीले गरिरहेका थियौँ, तर पनि निरन्तरको आर्थिक अवस्था चाहिँ थिएन। त्यसपछि मैले ह्यान्डिक्राफ्ट्सहरू गरेँ कि निरन्तर पैसाको लागि सधैँ हात थाप्नुभन्दा पनि केही दिएर केही ल्याऊ भन्नको लागि सजिलो हुन्छ जस्तो लाग्यो। सामान बेचेर कसैले सहयोग गर्छ भने हाम्रो सामान लगेर बेचिदेऊ, प्रफिटलाई चाहिँ यता देऊ भन्न पनि हामी सक्छौँ। एकदमै धेरै खुसी त्यो बेला लाग्छ उहाँहरूले त्यो काम गरिरहनु भएको छ र आफ्नो जीवनयापनलाई अगाडि बढाउनु भएको छ, उहाँहरूको विकास भएको छ। त्यो नै मेरो जीवनको सबभन्दा पहिलो उपलब्धि हो भन्न चाहन्छु म। यस उद्योगमा कटनको धागोबाट बनाइएको ब्याग, खेलौनाहरू, डिनर म्याट, टेबल म्याट, रुम म्याट लगायत विभिन्न किसिमका सामग्रीहरू उत्पादन गरिन्छ र प्राय सबै सामानहरू अस्ट्रेलियामा निर्यात गरिन्छ, जसको डाइरेक्ट प्रफिट रेनबो चिल्ड्रेन होमले पाउने गर्दछ। यस उद्योगबाट अहिले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 100 महिलाहरूले रोजगारी पाइरहेका छन्। यो कामबाट महिलाले घरमा नै बसेर आफ्नो बच्चा हुर्काउँदै काम गर्ने मौका पाएका छन् र खुसीसाथ काम गरिरहेका छन्। यसरी सकेसम्म बालबालिकालाई आफ्नै घर परिवारमा राखेर हुर्काउनु पर्छ भनेर यस संस्थाले विभिन्न गाउँको 20 जना जति बालबालिकालाई पढ्नको लागि सहयोग गरिरहेको छ। साथै आगामी दिनमा विकट जिल्ला कालीकोटको स्कुलहरूमा बालबालिकाको लागि पौष्टिक आहारमा सहयोग गर्ने लक्ष्य राखेको छ। सकेसम्म बालबालिकालाई आफन्त छ भने आफन्तकोमै राख्नुपर्छ, त्यसरी नै लाँदा राम्रो हुन्छ। अहिले सरकारी नीति पनि त्यही बनेको छ, यदि आफ्ना आफन्त पढ्नेहरूले त्यो जिम्मेवार लिइदिनुभयो भने बरु सहयोग जुटाउने काम चाहिँ सङ्घ संस्थाले गर्नुपर्छ। किनभने माया भनेको कुरा र भोलि अब यहाँ बसिसकेपछि 18 वर्षपछि आफन्त खोज्न जानु भनेको नि गाह्रो रहेछ। अहिले हामीलाई परेको अप्ठ्यारो बच्चाहरू घर पठाएर नै फर्केर आएका छन्, फेरि आएपछि एउटा नीतिले नराख भन्छ, अर्को मायाले राख भन्छ, कति अप्ठ्यारो छ र पनि व्यवस्थापन गरिरहेका छौँ। त्यसैले सकेसम्म पुनर्स्थापनलाई अघि बढाउने, आफन्त छ भने आफन्तकोमा नै राखेर सहयोग गर्ने। यसका साथै रेनबो चिल्ड्रेन होमले आर्थिक रूपमा संस्थालाई सशक्त पार्न र आफ्ना कलेज पढ्ने किशोर किशोरीहरूले इच्छा अनुसार काम गर्न सकुन् भन्ने उद्देश्यले रेनबो भ्याली ट्रेकिङ एक्सपिडिसन, इन्द्रेणी अर्ग्यानिक फार्म र होमस्टेलाई पनि सञ्चालन गरेको छ। रेनबो भ्याली ट्रेकिङ एक्सपोर्टेसन हुने रहेछ, यसमा पनि हामी यो खोल्नुको उद्देश्य पनि हाम्रो बालबालिकाहरूले नै उनीहरूलाई इन्ट्रेस्ट अनुसारको काम गरौँ भनेर नै खोलिएको हो। यसमा पनि बच्चाहरूलाई नै आबद्ध गराउन सकिन्छ भन्ने उद्देश्यले भने अर्को एउटा इन्द्रेणी अर्ग्यानिक फार्म छ, जहाँ यो कास्कीको 6 नम्बर वडा पामेभन्दा थोरै माथि पर्छ। त्यहाँ चाहिँ हाम्रो होमस्टे कोठाहरू पनि छ र अर्ग्यानिक खेती पनि छ, तरकारी बालीहरू पनि गरिरहेका छौँ। यो गर्नुको उद्देश्य पनि यही नै हो कि आय आर्जन पहिला कुरा हो, आय आर्जन र मान्छेलाई जहाँ पनि रोजगारीको अवस्था सिर्जना गर्न सकियो भने विकास हुन्छ। अर्को कुरा तरकारी पनि अहिले हाम्रो बालबालिकाहरूलाई हामी किनेर खुवाउँदैनौँ, हाम्रै उत्पादनले पुर्याएका छौँ। यस रेनबो चिल्ड्रेन होमका कलेज पढ्दै काम गरिरहेका कमल पोखरेल र सम्झना पौडेलसँग पनि हामीले केही कुराकानी गरेका थियौँ। म चाहिँ 8 वर्षको उमेरमा आएँ, मेरो बाबा चाहिँ 7 वर्षको उमेरमा बित्नुभयो, बितेको कारण घरको अब मम्मीले मात्र गर्न नसकेर अनि यहाँ आउनु पऱ्यो। मर्निङमा पढ्छु र डेमा चाहिँ रेनबोमा एज अ क्यासियर र रेनबोबाटै सञ्चालित ट्रेकिङ अफिसमा काम गर्छु। मैले एसएलसी दिएपछि 3 महिनाको ट्रेनिङ पनि गराइदिनु भयो मलाई, इलेक्ट्रिसियन एन्ड मोबाइलको कोर्स। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ चाहिँ हामीले पढ्न मात्र होइन अरू धेरै कुराहरूमा अगाडि बढ्न पाइरहेका छौँ। हामीलाई खाना लाउनदेखि लिएर राम्रो खालको पढाइ छ, पढेर हामीले स्कुलमा मात्र पढेर हुँदैन, हाम्रो घरमा पनि यहाँ ट्युसन टिचर राख्नुभएको छ, पढ्न पाइन्छ, त्यही हो एजुकेसन राम्रो छ। अनि त्यसपछि आफ्नो हेल्थको पनि केयर गर्न पाइन्छ, सबैजनाको सपोर्ट पाइन्छ, माया पाइन्छ, वरिपरिको वातावरणमा घुलमिल हुन पाइरहेको छौँ।
त्यही अरूभन्दा नि सबैजना ठाउँको भेला भएर सबैसँगै बस्न पाउनु रमाउनु पाउनु त्यो सबैभन्दा ठुलो खुसीको कुरा हो। सबैभन्दा खुसी त म सर्वप्रथम कुमार ढकाल म्यामलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। बालबालिकाहरू भविष्यका कर्णधार हुन्। प्रत्येक बालबालिकाको राम्रो खाने, लाउने, पढ्न पाउने नैसर्गिक अधिकार हुन्छ। त्यसैले बालबालिकाको सवालमा चनाखो हौ। सक्छौ भने गोमा ढकालले जस्तै परोपकारी भावनाले अनाथ बालबालिकाहरूलाई सहयोग गरौं। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com। हवस् त म कार्यक्रम प्रस्तुता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।